संविधान पालना गर्न म प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई आग्रह गर्छु, पहिला तपाईँ संविधान लागू गर्नुहोस्, त्यसपछि हामी गर्छौँ। तपाईँ उत्थान टुक्का भन्ने अरबको उपचार गर्ने, सिङ्गापुरमा उपचार गर्ने, नेपालको संविधान अनुसार कसैले धर्म प्रचार गर्यो भने 5 वर्ष जेल जान्छ। खड्ग ओलीले होली वाइन खाएर धर्म प्रचार गरे, 5 वर्ष जेल हामी रेणु दाहालज्यूलाई आग्रह गर्छु, भ्रष्टाचारी मुर्दाबाद भन्दाखेरि रेणुजी बोस होलिन्, कहिलेकाहीँ बोस भन्दाले फलाम पानी चढाउनु पर्ला, कति रमाइलो छ बिचरा घाँस खान्न नजान्ने मान्छे बोसको भन्दा यत्रो महानगरपालिकाको मेयर बनाइदिए। आत्महत्याको केस दर्ज हुने भने प्रचण्ड मात्र हुन्छ, 17,000 मान्छेलाई कक्षाएर मारेको केसमा जन्मतका लागि राष्ट्रका बलिदानका लागि अन्यान सय लाल सलाम। के गर्यो लाल सलाम बाबा? हिँडेर नहरको मेयर बनायो, बुहारी मन्त्री बनायो, आसे पासे सर्वे बनायो, देशको पैसा कापाका खाएर सिङ्गापुर लाग्यो। त्यसैका लागि भ्रष्टाचार छ, यहाँनिर
कुरा मैले तपाईको सार्वजनिक गरेको मेरो डाटा छ त्यसको खोजबिन तपाईले किन गर्नु भएन कि हेरेर आउनु डराउनु भयो हुन्न भने भएर खोजबिन गर्नुस् यो नेपालका नागरिकको पैसा हो यस्तो उजागर गर्ने एउटा रवि दाइलाई लगेर थुन्या छन् यस्तो उजागर गर्ने भोलि अर्को थुन्छन् के तपाईलाई सहयोग छ छैन भने पहिला चितवनमा गरेको अरबौँ होइन करोडौँको बोरुजोलाई परछोट गर भन करोडौँको मोजमस्ती खर्चलाई परछोट गर भन त्यसपछि मात्रै चितवनका नागरिक साँच्चै नागरिक भन्ने कुरा हुनेछ यो तपाईँको पैसा हो अब म जाँदा जाँदै लास्ट तिनवटा लाइन भन्छु भ्रष्टाचारी मुद्दा भ्रष्टाचारी मुद्दा रवि दाइलाई न्याय दे रवि दाइलाई न्याय दे निर्दोषमाथि कारवाही बन्न दे हत्यारालाई फाँसी दे फाँसी दे भन्दाखेरि संविधान उल्लङ्घन गरेर भन्लान् भोट हाल्नुहोस् यो संविधान चेन्ज गर्छौँ संविधान अनुसार यदि जाने हो भने गृहमन्त्री त केही पनि होइनन् संविधान किन विचार त्यसलाई गृहमन्त्री किन बनाएको संविधान पालना गर्न म प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूलाई आग्रह गर्छु पहिला तपाईँ संविधान लागू गर्नुहोस् त्यसपछि हामी गर्छौँ तपाईँ उत्थान टुक्का भन्ने अरबको भ्रष्टाचार गर्ने सिङ्गापुरमा उपचार गर्ने नेपालको संविधान अनुसार कसैले धर्म प्रचार गर्यो भने 5 वर्ष जेल जान्छ खड्ग ओलीले होली वाइन खाएर धर्म प्रचार गरे 5 वर्ष जेल हामी संविधान हामीलाई सिकाउँछन् संविधानका प्रत्येक सेक्सन उल्लङ्घन गरिरहेका छन् यिनीहरूले संविधानले कहाँनिर भन्छ अरबको भ्रष्टाचार गर भनेर संविधानले एक कट्टा जमिन भएको मान्छे प्रत्येक दिन 10 लाखको तपाईँको बिल कसले भन्छ त्यो कहाँ गयो वाइट बडीका भ्रष्टाचारीलाई ओइल बडीका भ्रष्टाचारीलाई यी भ्रष्टाचारी होइनन् भनेर न्यायाधीश भन्दैछ भन्छ संविधानले प्रधानमन्त्री नदिसकि प्रधानमन्त्री हो एउटा कमेडियन प्रधानमन्त्रीले त्यसमा हामीले ल्याउँ हाम्रो दुर्भाग्य हो यो दुर्भाग्य हो नेपाली जनताको आज संविधान पढाउन सिकाउँछन् संविधान पहिलो स्वच्छ लागू गर्छु म संविधानको धर्म प्रचार गरेको धर्म प्रचार गर्यो भने 1 लाख जरिवाना र 5 वर्षको जेल सजाय केपी शर्मा ओलीलाई ठोकिन्छ संविधानको पहिलो संविधान जान्ने आएछन् संविधानको पहिलो सेक्सन आफूले पालना गर न संविधानले के भन्छ धर्म नगर पढाउने कुट भन्छ पत्रकारका क्यामेरा फुटाल भन्छ त्यही भन्छ संविधानले संविधान सिकाउँछन् खुब पुरा जान्ने भएका छन् संविधान आफूले लागू गर न हामी त कहिले पनि हामी त संविधानको पालना गर भनेर आन्दोलन गरे हो रवि दाइले पनि संविधानको पालना गर विधिको शासन लागू गर भनेर सङ्घर्ष गरे हो केही सङ्घर्ष गर भन्दाखेरि यिनीहरू ठुलो कुरा गर्ने के सोचेका छन् हामी जागरुकता हो हामी मान्छे हो हामी जान्दछौँ र बुझ्दछौँ यति भन्दै आग्रह गर्छु शान्तिपूर्ण रूपमा म फेरि आग्रह गरेँ कुनै एकजना व्यक्तिले पनि राष्ट्र सेवक प्रहरीलाई हातपात गर्ने छैन यिनीहरू चाहन्छन् हातपात गरोस् अनि कञ्चनपुर जस्तै गोली हानेर मजा आओस् यिनीहरूलाई त्यही भएर हामी रवि दाइले हिजो मलाई भेट्दाखेरि भन्नुभएछ एकजना पनि मेरो समर्थकलाई लट्ठु मात्र प्रहार गर्यो भने म यहाँ बस्नु र नबस्नु केही फरक पर्दैन बाबु मलाई दुःख लाग्छ भन्नुभएछ एकजना मान्छेले पनि हुलदङ्गा गर्दैन जजले हुलदङ्गा गर्छ च्याप्प समाउनुहोस् च्याप्प फोटो खिच्नुहोस् प्रहरी कारले गर्नुहोस् यहाँको प्रहरीले कारवाही गर्छन् त हाम्रा स्वयंसेवकले कारवाही गर्छन् टुक्काउनुहोस् त्यही भएर आग्रह गर्छु शान्ति र मङ्गला लास्ट लास्टै म भन्छु अब भ्रष्टाचारी मुद्दा रेणु दाहालज्यूलाई आग्रह गर्छु भ्रष्टाचारी मुद्दा भन्दाखेरि रेणुजी बेहोस होलिन् कहिलेकाहीँ बेहोस भन्नाले फलाम पानी चलाउनु पर्ला कति रमाइलो छ बिचरा घाँस खान्न नजान्ने मान्छे त्यसको भन्दा यत्रो महानगरपालिकाको मेयर बनाइदिए हाँसो लाग्छ रेणुको नागरिकता छानबिन गर्नुपर्छ भने विदेशी भन्ने आएको छ कुनै इन्डियामा बिहे गरे त्यो इन्डियन नागरिकसँग नेपालको नागरिकता त्यागे किन भन्ने आएको छ एउटा विदेशीलाई यहाँको मेयर हुन पाइँदैन कहाँ जानु भएको त तपाईँको चितवनका यत्रा बुद्धिजीवी देख्छु ठुल्ठुला मान्छे देख्छु पढे लेखा मान्छे देख्छु कति राम्रा तपाईँको विद्वान देख्छु त्यो सबै सुतेर बस्नु भएको थियो एउटा गाडी चलाउन नसक्ने मान्छेलाई मेयर बनाएर आज तपाईँहरूलाई आग्रह गर्छु हामी
उहाँका अस्ति पनि मैले भने छोरी चितवनमा डराउने बाउ काठमाडौँ डराउने डरकै सोधी गरेर 17,000 किन मारे कति डर लाग्दो रहेछ हेगमा जानुपर्छ तपाईँ भन्दाखेरि म हेगमा गएपछि हिरो भन्छु अरे हेग के तपाईँको अस्कर अवार्ड हो कि कस्तो चरित्र मानसिकता देखेका मान्छेले हो त्यसमा राजनीति गर्छन् भन्ने गर्दा हेग अपराधीलाई सजाय दिएर झिलको कटखरामा ठोक्ने हो आइफा अवार्ड होइन अस्कार जस्तो हेगमा गयो भने हिरो भन्छु अरे ल हेर्नुहोस् त मान्छे मार हिरो मान अरे उनीहरूले फाँसीको कुरा राष्ट्र फाँसी भन्दै यो के भन्छ यो आत्महत्याको कुरा गर्छौँ आत्महत्याको केसमा के हुन्छ भने उत्साहट गऱ्यो भने आत्महत्याको केस लाग्छ कसैले कसैलाई उत्साहट गऱ्यो भने नेपालको संविधान र नेपालको कानुन अनुसार यदि मैले तपाईँलाई तपाईँ मर्नुहोस् राष्ट्रका लागि तपाईँ बलिदान हुनुहोस् तपाईँलाई स्वर्गमा ठाउँ मिल्नेछ भने तपाईँलाई उत्साहट गऱ्यो भने आत्महत्याको केस लाग्छ कसैले जागिर पाइन भनेर आत्महत्या गर्छ भने त्यसलाई आत्महत्या केस लाग्दैन त्यो साह्रै राम्रो रवि दाईलाई फसाएका भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ यो भित्र उत्साहका आधारमा तपाईँको आत्महत्याको केसमा जेल हुने हो भने सबैभन्दा पहिला प्रचण्डलाई जेल हुनुपर्छ जनताका लागि राष्ट्रका बलिदानका लागि अन्यान सय लाल सलाम के गर्यो लाल सलाम बाबा ढिँडेर नआएको मेयर बनायो बुहारी मन्त्री बनायो आसेपासे सर्वे बनायो देशको प्रजा कापाका खाएर सिङ्गा बुढाको यसैका लागि यदि आत्महत्याको केस दर्ज हुने हो भने प्रचण्ड मात्र हुन्छ 17,000 मान्छेलाई उक्साएर मारेको केसमा रोजगार भन्छ प्रधानमन्त्रीज्यू आरुमा चितवन जिल्लाको संविधान सिकाएर पठाउँछु बडा संविधान जान्ने भए त संविधानको पहिलो धाराको केही सेक्सन प्रयोग गरेर तपाईँलाई 5 वर्ष जेल हाल्न सकिन्छ प्रधानमन्त्रीज्यू त ढुक्क हुनुहोस् आग्रह गर्छु रवि दल रवि दल मृत्यु माथि छानबिन बन्द गर राष्ट्रमा भन भ्रष्टाचारी मुर्द आवाज धन्यवाद शान्तिपूर्णमा एकदम शान्ति राष्ट्र सदनमाथि कसैले केही गर्दैन है धन्यवाद